दर्शकवृन्द नमस्ते, म सम्पदा लिम्बू यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कोभिड-19 को कारणले लामो लकडाउनमा फँसेपछि हाम्रो नेपाल जस्तो विकासोन्मुख देशमा रहेका मध्यमवर्गीय नागरिकहरूको बिहान बेलुकाको छाक टार्न पनि धौधौ परिरहेको बेला अचानक घरको कोही सदस्य अस्वस्थ बनिदिन्छ भने अझ त्यसले पीडा थपिदिन्छ, अझ त्यसले विषम परिस्थिति सृजना गरिदिन्छ। यस्तै आज एउटा पीडादायी परिस्थितिको चपेटामा पर्नुभएको एकजना दिदीलाई भने राहत मिलेको छ। रौतामाई गाउँपालिका 5 उदयपुरकी बालसरी राई, जो आफ्नो घरको कौसीबाट झरेर अचेत अवस्थामा अस्पताल पुर्याइएको थियो। आर्थिक अवस्था कमजोर भएको कारण अहिले उहाँको परिवार ऋणमा चुल्लुमा डुब्नु भएको छ भने बाँकी उपचारको खर्च जुटाउन नसक्ने अवस्थामा हुनुहुन्छ। तर युएसएमा रहनुभएका मनकारी किराती राईहरू साथै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको संयोजकमा बालसरी राईको उपचारको लागि आर्थिक सङ्कलन गरेर नेपाल पठाउनु भएको छ। बिरामी अवस्थाको कारणले गर्दा र कोभिड-19 को कारणले गर्दा उहाँ काठमाडौँ आउन सम्भव नभएपछि उहाँको लागि सङ्कलन रकम उहाँको भतिज मोहन विक्रम राईलाई हस्तान्तरण गरिएको छ। बिरामी दिदीको अहिले विराटनगरको नोबेल अस्पतालमा उपचार भइरहेको छ। हाम्रो साथमा हुनुहुन्छ यति बेला चाहिँ समाजसेवी भोलामणि हारताम छाली राई हुनुहुन्छ, त्यस्तै गरी किरात राई आयोगका केन्द्रीय अध्यक्ष दिवस राई हुनुहुन्छ, त्यस्तै गरी केन्द्रीय उपाध्यक्ष जीवन हाथासु राई हुनुहुन्छ, र हाम्रो बिरामी दिदीको भतिज हुनुहुन्छ मोहन विक्रम राई। र आज चाहिँ हामीसँग के कति रकम छ र यो रकम कसरी जम्मा भयो भनेर चाहिँ म यसको बारेमा अलिकति प्रश्न पारिदिनु हुनको लागि चाहिँ हाम्रो समाजसेवी सर हुनुहुन्छ भोलामणि हारताम छली राईलाई चाहिँ अनुरोध गर्दछु। के कति आएको छ, कसरी कलेक्सन भयो त्यो पनि भनिदिनु होला सर। त्यो एकछिन पिन माइक यता दिनुहोस् त हजुरले। थ्याङ्क यू सम्पदा म्याम, अनि उपस्थित सबैलाई मेरो अभिवादन। अब यो रकमको सम्बन्धमा कसरी कलेक्सन भयो आदि इत्यादिको बारेमा मैले अलिकति मबाट भन्नुपर्ने भन्ने चाहिँ यहाँ लिखितै आएको हुनाले मैले कुरा राख्दैछु। टाउकोमा गम्भीर चोट परी विराटनगर नोबेल अस्पतालमा उपचार भइरहेको रौता माई गाउँपालिका 5 उदयपुरका बालसरी राईलाई अमेरिका न्युयोर्कबाट केशवराम राईले 1 सेप्टेम्बर 2020 का दिन ₹3,06,003 मलाई पठाउनु भएको थियो। केशवराम राईले जानकारी गराउनु भएअनुसार न्युयोर्क अमेरिकामा हुनुभएको तेस्यु राईको संयोजकमा युएसएमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग सङ्कलन गरी पठाएको जानकारी छ। र सो रकम अहिलेको विशेष परिस्थितिको कारणले गर्दा सम्बन्धित व्यक्तिलाई भेट्नु असम्भव भएको कारणले गर्दा बालसरी राईको भतिज मोहन विक्रम राईलाई किराँत राई ययोखाका अध्यक्ष दिवस राई किराँती मार्फत जिम्मा गरिदिनु हुन भनी जानकारी आएको कारणले गर्दा यो रकम ₹3,06,003 म किराँत राई याखा केन्द्रीय अध्यक्ष दिवस राई किराँतज्यूलाई हस्तान्तरण गरिदिएको छु। के अरे, ₹3,06,003 हजुर। अब यो हाम्रो चाहिँ समाजसेवी सर भोलामणि हारताम छाली राईबाट चाहिँ दिवस राई सरलाई चाहिँ हस्तान्तरण भइसकेको छ र सरले चाहिँ हाम्रो बिरामीको चाहिँ भतिज मोहन विक्रमलाई चाहिँ मोहन विक्रम राईलाई चाहिँ दिँदै हुनुहुन्छ र यसमा रकम हाम्रो ₹3,06,003 रहेको छ।
धन्यवाद म विशेष गरेर यो हाम्रो उदयपुर रौतामाई गाउँपालिका का जो अहिले दुर्घटनामा पर्नु भएका बालसरी राई हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गर्दै उहाँको उपचार सहयोगको लागि अमेरिकामा रहनु भएका हाम्रो किराँती राई दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण त्यहाँ भएका नेपालीहरूको बीचबाट आर्थिक सहयोग यो 3,06,000 जुन सङ्कलन गरेर पठाउनु भएको छ उहाँलाई म अत्यन्तै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष त बिरामी अहिले चाहिँ कोभिडको कारणले नोबल हस्पिटलमा उपचाररत हुनुहुन्छ त्यसले गर्दाखेरि पनि उहाँको भतिजो मोहन विक्रम राई आउनु भएको छ उहाँलाई यो रकम हस्तान्तरण गरिएको छ हामी किराँत राई आयोखाको तर्फबाट बिरामीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उहाँको चाँडोभन्दा चाँडो चाहिँ नि स्वास्थ्य लाभ होस् र यो सहयोग जुटाउने मुख्यत अमेरिकामा रहनुभएका हाम्रो किराँती राई दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र त्यो पैसा यहाँसम्म ल्याउन सहयोग गर्नुहुने हाम्रो भोलामणि सरलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र भतिज जसले अब काकीको उपचारको लागि रकम प्राप्त गर्नुभएको छ उहाँले चाँडै नै बिरामीसम्म पुर्याइदिनु हुनेछ र म सपरिवार सबैलाई म चाहिँ नि धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु यो चाँडो चाहिँ नि यो रकमले चाहिँ उहाँको उपचारमा सहयोग पुगोस् भन्ने म कामना गर्न चाहन्छु र वास्तवमा यस्तै हो अब बिरामीहरू थुप्रै हुन्छ विभिन्न घटना दुर्घटनामा परेर यस्तो थुप्रै सयौँ बिरामीहरू कोही क्यान्सर पीडित हुन्छ कोही दुर्घटनामा परेका हुन्छ कोही दीर्घरोगीहरू हुन्छ यो सबैको उपचारको लागि सबै अब चाहिँ नि असहाय गरिबीले एकदम ग्रस्त छौँ हामी नेपालीहरू कतिपय त्यस्तो अवस्थामा देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले यसरी सहयोग पुर्याउनु भएको छ र नेपालमै पनि कति यस्तो सामाजिक सङ्घ संस्थाले आर्थिक सहयोगहरू जुटाएर केही हदसम्म भए पनि सहयोग जुटाउने गरेको छ त्यसको लागि हामी किराँत राई आयोखा पनि एउटा सामाजिक संस्था भएको हैसियतले यस्तो कर्म गर्ने सबैलाई हामी मुरीमुरी धन्यवाद दिन चाहन्छौँ र यो यस्तो धेरैवटा सहयोगहरू पनि यसरी नै हामीले प्रदान गर्ने गरेका छौँ विभिन्न सङ्घ संस्था मार्फत हामीले सहयोग पनि सङ्कलन गरेर सहयोग जुटाउने पनि गरेका छौँ र यो सबैको लागि एउटा मानवीय कर्म हो सबैले यस्तो कर्ममा हामीले साथ सहयोग जुटाउनु पर्छ सहयोग पुर्याउनु पर्छ भन्दै म सम्पूर्ण सहयोगदाताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु हस्त धन्यवाद नमस्ते सेवा हस् धन्यवाद हजुरलाई र त्यो पिनमा उहाँलाई दिनु होला र अब हाम्रो फ्रेममा हुनुहुन्छ हाम्रो बिरामी दिदीको चाहिँ भतिज हुनुहुन्छ मोहन विक्रम राई र म यहाँलाई चाहिँ अलिकति क्वेसन गरेँ होइन उहाँको चाहिँ खास त्यो अब लडेर घरदेखि लडेर बिरामी हुनुभएको होइन यो कहिले भएको थियो र त्यो घटना पछाडि चाहिँ अहिलेसम्ममा अब के कति खर्च लाग्यो कसरी जुटाइरहनु भएको छ त्यसको बारेमा कुरा गरिदिनुहोस् न हजुर धन्यवाद सर्वप्रथम त यहाँहरू जति पनि देश विदेशमा रहनुभएका यो किराँत राई हाम्रो दाजुभाइहरूलाई यस्तो सङ्कट घडीमा पनि खाइ नखाई अब छाक काटेर अब सहयोग गर्नुभएको छ नेपाली दाजुभाइ अथवा सम्झेर अथवा आफन्त सम्झेर जे गर्नुभएको छ उहाँहरूलाई यस्तो अवस्थामा सहयोग गर्नुभएकोमा मुरीमुरी धन्यवाद होइन उहाँहरूको तर्फबाट पनि बिरामीको तर्फबाट पनि र म आफै पनि एकदम के अरे आभारी छु उहाँहरूप्रति उहाँ लड्नुभएको भन्नेको मतलब घरको को के अरे सिक्वा जस्तो माथिबाट चाहिँ उहाँ के अरे झर्नुभएको हो कि उहाँ झर्नुभयो झरेपछि त तपाईँको त्यो आँगनमा त्यो प्लास्टर गरिएको रहेछ मैले पनि अब हुन त मैले तत्काल काठमाडौँमै बसेको छु सुन्नमा आए अनुसारबाट चाहिँ उहाँ झर्नुभयो झर्नु भइसकेपछि त्यो प्लास्टर गरेकोमा टाउको ठोकिँदा उहाँको गम्भीर के अरे चोट लागेको छ हजुरको यस्तो यो साइड होला सायद लाग्छ मलाई अनि टाउकोमा त्यो हजुरको त्यो हड्डी क्र्याक भएको रहेछ अनि त्यहाँ अपरेसन गरेर दुईचोटि जस्तो अपरेसन गर्नु पऱ्यो मैले यहाँबाट बुझ्दाखेरि पनि दुईचोटि जस्तो अपरेसन गर्दाखेरि एकचोटिको प्लेटले काम लागेन अनि अर्कोचोटि फेरि प्लेट हाल्दाखेरि चाहिँ मोरङमा पनि मोरङ जुन नोबेल हस्पिटल बसिरहनु भएको थियो निषेधाज्ञा त्यहाँ भइसकेपछि हस्पिटलमा डक्टरहरू कोही जानु खोज्नु भएन उहाँहरूलाई चाहिँ अब त्यसै अनुसारबाट चार्ज धेरै महँगो उठिसकेको थियो उहाँहरूले सक्नुभएको थिएन अब यहाँहरूले सहयोग नगर्नु भएको भए होइन सम्पूर्ण दाताहरूले सहयोग नगर्नु भएको भए होइन उहाँहरूलाई त्यहाँबाट भनौँ अहिले कसैले पत्याउने पनि थिएन होला ऋण पनि हेर्नुहोस् होइन अब यस्तै अब अलिकति केही हुन्छ जस्तो लागेर अन्त नि कतै कतैबाट अब त्यही पनि अब गाउँ घरको के अरे एउटा साउ भनौँ न चर्को ब्याजमा त्यहाँको चलेको हिसाबले अब यहाँको ब्याङ्किङ सिस्टम अनुसारको हुँदैन होइन चर्को ब्याजमा चाहिँ उहाँहरूले चाहिँ ऋण उठाएर कसो कसो गरेर
अहिले घर आउनु भएको छ, तर उहाँहरूको प्रक्रिया अधुरै छ अहिले चाहिँ। हजुर, फेरि पुनः भर्ती के अरे त्यहाँ हस्पिटलमा हुनै पर्ने हुन्छ उहाँहरूले। हजुर, अब हजुर त भर्ती पर्नुभयो, काठमाडौँमै रहनुहुन्छ होला होइन? यहाँले जानकारी पाए अनुसार चाहिँ उहाँहरूको लगभग खर्च चाहिँ कति भयो होला? यहाँलाई जानकारी त होला अलिअलि केही मात्रामा। खर्च भन्नुहुन्छ भनेदेखि उहाँहरूसँग त अब खासै थिएन, छँदै थिएन भन्दा पनि हुन्छ। अब अलिअलि भएको चौपाईहरू बेच्नुभयो अरे भन्ने सुनिएको थियो। अब गाउँघरको अब आमदामी खासै त्यस्तो हेभी आमदामी हुँदैन हेर्नुहोस् हजुर, सबै हामीलाई नेपालीलाई थाहा भएको कुरो हो। अब लगभग अब मैले सुन्नमा आए अनुसारबाट अब खोजखाज गरेर ऋण त्यही बेला हजुरको पहिलोचोटि कागीलाई जुन लगिएको थियो त्यतिखेर अब 3 लाखभन्दा माथि चाहिँ सुरुमै लागिसकेको थियो। मैले थाहा पाउँदाखेरि पनि सुरुमै हजुरको त्यो लकडाउन भएको सालाखलाई त्यही 15-20 दिन पछाडिको घटना होला सायद, मेरो हिसाबले लकडाउनै त्यो अल नेपाल पुरै लकडाउन थियो। अनि अब त्यो बेलाको घटना होला सायद। अनि लगिसकेपछि त्यहाँनिर हजुरको सालाखाला त्यही मैले बुझेको त्यति नै हो, त्यही 3-3.5। त्यसपछि उहाँको श्रीमान मेरो काका हजुरलाई चाहिँ डिप्रेसन भयो क्या अरे, अब कतैबाट भने बेला कहीँ सहयोग पनि तुरुन्तै उठ्दैन भनेपछि उहाँ पनि अहिले बिरामी अवस्थामा, उहाँ पनि अहिले बिरामी अवस्था, अशक्त जस्तो स्टिलहरू जताततै सर्जरी स्टिल सर्जन सर्जरी गरेर के भएको छ नि हजुरको यो हड्डी जोड्नलाई त्यसो गरेर त्यो स्टिलहरू चाहिँ किन राख्नु पर्यो, यो उहाँ पनि फेरि हस्पिटलबाट डिप्रेसन भएर लड्नु भएको छ, लडेपछि चाहिँ अनि उहाँलाई स्टिल के अरे सर्जरी गर्नु पऱ्यो उहाँ पनि, अनि त्यसपछि फेरि झन्डै महिना दिन फेरि बस्नुभयो। एकजनाको धान्न नसकेर राखेको अवस्थामा दुईजना चाहिँ पर्नुभएछ, बुढाबुढी नै उहाँनिर हाम्रो काका काकी नै पर्नुभएछ। त्यहाँ हेर्ने बिचरा एउटा छोरी थियो, छोरीको पनि मसिनो बच्चाहरू थियो अब, अनि अब भनौँ मेरो बहिनी, अनि अब ज्वाइँ चाहिँ अब फेरि ड्युटीमा जानुपर्ने अब सामान्य सरकारी एउटा उसमा पदमा हुनुहुन्छ होइन, अनि त्यही एउटा छोरीले धन्न तन्न त्यतिको हेरेर हेरचाह गरेर बसिहाल्छ। अब अहिले बाँकी कुरो भन्नुहुन्छ भनेदेखि त आर्थिक कुरो नै हो मुख्य कुरो, आर्थिकमै आएर अड्केको थियो। अनि अब आउँछ यताउति भनेर कसो कसो भन्सुन गरेर हस्पिटल धेर बाँकी छ क्यारे अझै पनि, अनि हजुरको भन्नुहुन्छ यता वडातिरबाट चाहिँ विपन्नको कागजहरू बनाएर पेस गरेर दुनियाँ गर्नु पऱ्यो। अब हामी पनि यहाँनिर भन्नुहुन्छ नि हेर्ने मात्रै पऱ्यो, हेर्नुहोस् केही गर्नु नसक्ने पऱ्यो। अहिले दिदीको अवस्था चाहिँ ठिकै छ होइन? अहिले सामान्य अब हिँड्नुलाई चाहिँ अलिक घिस्री घिस्री हिँड्नुपर्छ अरे, त्यो टाउको चोट लागिसकेपछि राम्रोसँगले हजुरको खुट्टा नचलेको अवस्था छ अरे, दाहिने खुट्टा सायद मेरो हिसाबले त्यस्तो लाग्छ, अहिले त्यस्तो छ। ओके हुन्छ, तपाईँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँहरूले बिरामी दिदीको बारेमा जानकारी पाइसक्नु भएको छ र उहाँको लागि सङ्कलित रकम किरात राई यायुखा केन्द्रीय कार्यालयका अध्यक्ष दिवस रायज्यूले उहाँको भतिज मोहन विक्रम रायज्यूलाई हस्तान्तरण गरिसक्नु भएको छ। यो सहयोग सङ्कलनको लागि युएसएमा रहनुभएका तेस्यु राईको संयोजकमा दिल राई, गणेश राई, विजय राई, प्रेम राई, विजेन्द्र राई, सुजना राई, शम्भु राई, अग्नि राई र केशवराम राईले सहयोग सङ्कलनमा पहल गर्नुभएको थियो। उहाँहरू सम्पूर्ण मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र बिरामी दिदी बालसरी राईको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ।